नमस्कार। सामाजिक विकास र आध्यात्मिक ज्ञान हाम्रो अभियान समाजलाई सकारात्मक बाटोमा डोर्याउन र तपाईको आजको दिनलाई शुभ एवं माधुर्य बनाउन प्रातकालीन उषाको मधुराकसँगै सामुदायिक रेडियो सराङकोट 104.6 मेगाहर्जमा हामी उपस्थित भइसकेका छौं। पोखराको न्युरोड स्थित स्टुडियोबाट प्रत्यक्ष र www.sarangkotKhabar.com मार्फत संसारभर सुन्न सकिने बिहान 5:30 बजेको सराङकोट शुभ बिहानी खबरमा प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथकको हार्दिक स्वागत छ। आज मिति 2080 साल भदौ महिनाको 6 गते बुधबार, नेपाल सम्बन्ध 1143 तदनुसार सन् 2023 अगस्त 23 तारिक आज सप्तमी तिथि। अब सुनौ शुभ बिहानी खबरका प्रमुख शीर्षकहरू। अनुगमन टोली आएको सुइँको पाएपछि कालीमाटी र बल्खुका प्याज व्यापारी भागाभाग। सबै जिल्ला प्रशासन र पालिकालाई अनुगमन गर्न वाणिज्य विभागको निर्देशन। गण्डकीको वन विधेयकमा पालिकाको आपत्ति, अधिकार खोज्न खोजेको आरोप। विराटनगरको ग्रीन क्रस अस्पतालबाट बेपत्ता शिशुको उद्धार, बिक्री गरेको आरोपमा डाक्टर पक्राउ। ललिता निवास प्रकरणमा 18 अर्ब भन्दा बढी बिगो कायम, 18 जनाले जग्गा फिर्ता गर्ने। कांग्रेसका मन्त्रीहरूको सामूहिक छलफल, एमालेको चलखेलबारे सचेत, प्रधानमन्त्रीलाई बलियो बनाउने निष्कर्ष। एमाले अध्यक्ष ओलीलाई ज्वरो आएपछि एजेन्डामा प्रवेश नै नगरी शीर्ष नेताको बैठक स्थगित। माधव नेपालद्वारा एमालेसँग विद्रोहको पुष्टि। पाल्पामा ट्र्याक्टर दुर्घटना हुँदा 1 जनाको ज्यान गयो, 5 जना घाइते। सुधार गृह तोडेर भागेका 194 जना कैदी बन्दी प्रहरीको सम्पर्कमा। इन्जिनियरिङ शुल्क बढाएपछि डिन कार्यालय अगाडि विद्यार्थीको धरना, शुल्क फिर्ता नलिए चर्को आन्दोलन गर्ने चेतावनी। राप्रपा अध्यक्ष लिङदेन साउदी अरब प्रस्थान, भदौ 12 गते स्वदेश फर्किने। दाङमा अपहरणपछि बन्धक बनाएर कुटपिट गरेको आरोपमा 7 जना पक्राउ, 192 जनालाई राप्ती र नारायणी नदीमा माछा मार्न अनुमति। नातिनीलाई जबरजस्ती गर्ने हजुरबुबा पक्राउ, हिरासतमा राखेर अनुसन्धान सुरु। खडेरीका कारण श्रीलङ्कामा पिउने पानीको अभाव। मलेसियामा भएको 4 देशीय महिला क्रिकेट सिरिजमा हङकङमाथि नेपालको शानदार जित र धेरैजसो क्षेत्रमा हल्कादेखि मध्यम वर्षा, 1-2 ठाउँमा आज पनि ठूलो पानी पर्ने सम्भावना। अब खबरहरू विस्तारमा। काठमाडौँको कालीमाटी र बल्खु क्षेत्रका व्यापारीहरू वाणिज्य विभागको अनुगमन टोली आएको सुइँको पाएपछि हिजो भागेका छन्। भारतले प्याज निर्यातमा 40% कर लगाएपछि व्यापारीहरूले कालो बजारी गरेको सूचनाका आधारमा विभागले सोमबार र मंगलबार अनुगमन गरेको थियो। सो क्रममा 5 ठूला प्याज कारोबारीहरू कर्मचारीलाई गोदामको जिम्मा लगाएर भागेका हुन्। तीमध्ये 3वटा तरकारी पसल कालीमाटी र कुलेश्वरका छन् भने 2वटा बल्खुका भएको विभागले जनाएको छ। भागेका पसलेहरूको कागजात बरामद गरिएको वाणिज्य विभागका महानिर्देशक गजेन्द्र प्रसाद ठाकुरले बताएका छन्। मजदुरलाई गोदाममा छोडेर भागेका 5वटा पसलको कागजात जफत गरेका छौं। ठाकुरले भने मालिकहरू विभागमा सम्पर्कका लागि हाजिर नभए कड़ा कारबाही हुन्छ। भारतले निर्यात महसुल लगाएपछि आयात भएको प्याज काठमाडौँ आई नै नपुगी बजारमा मूल्य बढाइएपछि अनुगमन र कारबाही तीव्र पारिएको दावी गरिएको छ। बजारमा शनिबारसम्म किलोमा 60 रुपैयाँले कारोबार भइरहेको प्याजको मूल्य 81-80 रुपैयाँसम्म खुद्रामा पुर्याइएको अनुगमनको क्रममा भेटिएको विभागले जनाएको छ। विभागले काठमाडौँ उपत्यकामा 2 दिनमा 32वटा फार्ममा अनुगमन गरेको जनाएको छ। सोमबार 15वटा फार्ममा अनुगमन गरेकामा धेरै मूल्य लिने 5वटालाई जरिवाना गराइएको विभागले जनाएको छ। यस्तै मंगलबार विभागले प्याजका 17वटा फार्ममा अनुगमन गरेको र 12वटालाई जरिवाना गराइएको महानिर्देशक ठाकुरले जनाएका छन्। यी प्याज विक्रेताहरूलाई कम्तीमा 10,000 देखि बढीमा 20,000 रुपैयाँसम्म जरिवाना गरिएको विभागले जनाएको छ। पसल नै छोडेर भाग्नेहरूको हकमा भने ऐनले तोकेको अधिकतम सजाय गरिने विभागले जानकारी दिएको छ। यसैबीच वाणिज्य विभागले प्याजको कालोबजारी नियन्त्रण गर्न सबै जिल्ला प्रशासन र काठमाडौँ उपत्यकाका स्थानीय तहहरूलाई पनि पत्राचार गरेको छ। विभागको जनशक्ति मात्रै अपर्याप्त भएकोले भन्दै सबै जिल्ला प्रशासन कार्यालयहरूलाई पत्राचार गरेर अनुगमन गर्न भनिएको ठाकुरले बताएका छन्। काठमाडौँका स्थानीय तहसँग भने समन्वयमै अनुगमन गरिने पनि उनले जानकारी दिएका छन्। हाल विभागसँग मुस्किलले 3 देखि 4 टोलीले मात्रै दैनिक बजार अनुगमन गर्न सक्ने अवस्था रहेको महानिर्देशक ठाकुरको भनाइ छ। भारतले शनिबारदेखि लागू हुने गरी आफ्नो मुलुकबाट प्याजको निर्यातमा 40% कर लगाउने घोषणा गरेको थियो। नेपालको प्याजको 80% बढी माग धान्न भारतबाटै आयात गरिन्छ। भारतको निर्णयबाट नेपाली भान्सामा सिधै असर परेको छ। गत वर्ष नेपालले भारतबाट 6 अर्ब 75 करोड रुपैयाँको 18 करोड किलो बढी प्याज
आयात गरेको थियो। कास्कीमा पनि अहिले मूल्य बढाइएको छ र कालो बजारी गरिएको छ। कास्कीमा अनुगमन नभएको केही समय भएको छ। प्रशासनले अनुगमन गर्छौं भने पनि अनुगमन अहिलेसम्म गरेको छैन। नदीजन्य पदार्थको उत्खनन तथा बिक्रीमा आफ्नो अधिकार खोसिने गरी गण्डकी प्रदेशले वन सम्बन्धी ऐन ल्याउन लागेको भन्दै स्थानीय तहहरूले आपत्ति जनाएका छन्। गण्डकी प्रदेश सभामा विचाराधीन वनलाई नियमन र व्यवस्थापन गर्न बनेको विधेयक हुबहु पारित भएमा नदीजन्य पदार्थको उत्खनन तथा बिक्रीमा आफूहरूको संविधान प्रदत्त अधिकार कटौती हुने स्थानीय तहका जनप्रतिनिधिहरूले उल्लेख गरेका छन्। विधेयकमा राष्ट्रिय वन क्षेत्रभित्र प्रदेशले नै ढुङ्गा गिठी बालुवाको संकलन व्यवस्थापन गर्न सक्ने उल्लेख गरिएको छ। संविधानले प्रदेशभित्रको राष्ट्रिय वन प्रदेशकै एकल अधिकारभित्र राखेको छ। सोही कारण देखाएर गण्डकी प्रदेशले वन क्षेत्रका ढुङ्गा गिटी र बालुवा संकलन आफै गर्ने र त्यसको रकम प्रदेश सञ्चित कोषमा राख्ने व्यवस्था विधेयकमा गरेको छ। विधेयकको दफा 13 को उपदफा 1 मा वन क्षेत्रभित्र नदी, खोला, खोल्सी वा खहरेबाट निस्कने नदीजन्य पदार्थ थुप्रिन गई वन क्षेत्र, वातावरण, बस्ती, खेतीपाती तथा भौतिक संरचनामा नकारात्मक प्रभाव पार्ने अवस्था पहिचान भएमा डिभिजन वन कार्यालयले नदीजन्य पदार्थको संकलन, व्यवस्थापन र बिक्री वितरण गर्न सक्ने व्यवस्था गरेको छ। उपदफा 2 मा नदीजन्य पदार्थको बिक्री डिभिजन वन कार्यालयले गर्ने र त्यसबाट प्राप्त रकम प्रदेश सञ्चित कोषमा जम्मा गर्नुपर्ने उल्लेख छ। गाउँपालिका महासंघ गण्डकीले राजस्वको 30% प्रदेश सञ्चित कोषमा जम्मा गर्ने, स्थानीय तहले राख्ने, बाँकी मध्येको 30% वन संरक्षणमा लगानी गर्ने व्यवस्था मिलाउन आग्रह गरेको छ। विधेयकको सोही दफाको उपदफा 4 मा नदीजन्य पदार्थको व्यवस्थापन गर्दा वातावरणीय अध्ययन प्रतिवेदनका आधारमा डिभिजन वन कार्यालयको सहमतिले स्थानीय तहबाट एकद्वार प्रणाली अपनाई बिक्री गर्ने व्यवस्था गर्न सकिने पनि उल्लेख गरिएको छ। यसो गर्दा वन क्षेत्रको नदीजन्य पदार्थको परिमाण बराबरको मूल्य प्रदेश सञ्चित कोषमा दाखिला गराएर मात्र डिभिजनल वन अधिकृतले अनुमति दिन सक्ने व्यवस्था गरेको छ। स्थानीय तहहरूले प्रदेश मातहतको डिभिजन कार्यालयसँग अनुमति नलिई कुनै पनि घाट, ठेक्का तथा नदीजन्य सामग्री उत्खनन तथा बिक्री गर्न नपाउने व्यवस्था विधेयकमा राखिएको भन्दै आपत्ति जनाएका छन्। स्थानीय तहले नदीजन्य पदार्थको व्यवस्थापन गर्न डिभिजन कार्यालय खोज्दै हिँड्नुपर्ने व्यवस्था गरिनु हुँदैन। ओझाले भने पालिकाकै वनको सब डिभिजन कार्यालय मार्फत नै व्यवस्थापन गरेर प्रदेशलाई राजस्व बुझाउँछौं, किन उल्टो बाटो हिँड्नु। प्रदेशका उद्योग, पर्यटन तथा वन मन्त्री दीपेन्द्र बहादुर थापाले वन क्षेत्र प्रदेशको एकल अधिकार सूचीमा रहेको भन्दै वन क्षेत्रको ढुङ्गा गिटी बालुवाको कुरा गरेको बताए। तर सो विषयमा विज्ञहरूसँग छलफल पनि बाँकी नै रहेकाले संशोधन गर्नुपर्ने ठाउँ भए संशोधन गर्ने बताएका छन्। अहिले वन क्षेत्रभित्रको कुनै स्थानीय तहले सामग्री लैजाने गरेको छ, प्रदेशसँग समन्वय गर्नुस् र आफै ठेक्का लगाएर प्रदेशमा पठाउनुस् भनेर हामीले त समन्वय पो गरेका छौं, सहजीकरण गरेका छौं, संविधानसँग बाझिने गरी ल्याएका छैनौं। थापाले भने स्थानीय तहहरूले भने वन सम्बन्धी सबै काम र स्वीकृत दिने काम स्थानीय सरकारबाट हुनुपर्ने माग राखेको छ। तर मन्त्री थापाले प्रदेशको एकल अधिकार क्षेत्रको वन स्थानीय तहलाई दिनु संविधान विपरीत हुने बताएका छन्। पालिकाहरूले सामुदायिक, धार्मिक वन र निजी वन स्थानीय तहलाई दिने व्यवस्था मिलाउन पनि आग्रह गरेका छन्। ठूलो हेक्टरको वन छ भने प्रदेशले हेर्ने, 200 हेक्टर भन्दा तलको सबै किसिमका वन स्थानीय तहले हेर्ने व्यवस्था गर्नुपर्ने गाउँपालिका महासंघ नेपालका महासचिव खिम बहादुर थापाको भनाइ छ। विराटनगरको ग्रीन क्रस अस्पतालबाट हराएको नवजात शिशुलाई बिक्री गरेको अवस्थामा प्रहरीले उद्धार गरेको छ। मोरङको कटहरी गाउँपालिका 2 बाट प्रहरीले मंगलबार शिशुको उद्धार गरेको हो। शिशुको अवस्था सामान्य रहेको छ। शिशुलाई बेपत्ता पारेको आरोपमा प्रहरीले अस्पतालका चिकित्सक डाक्टर तपेश्वर लाल कर्ण र अर्का एक युवकलाई पक्राउ गरेको छ। प्रारम्भिक अनुसन्धानका क्रममा डाक्टर कर्णकै संलग्नतामा 50,000 रुपियाँमा शिशु बिक्री गरेको देखिएको प्रहरीले दावी गरेको छ। आफ्नो सन्तानलाई बेपत्ता पारेको भन्दै शिशुको आमाले जाहेरी दिएपछि प्रहरीले प्रसुति रोग विशेषज्ञ डाक्टर तपेश्वर लाल कर्ण र गोविन्द राई नामका युवकलाई पक्राउ गरेको छ। उनीहरूमाथि अनुसन्धान गर्ने क्रममा शिशु मोरङ कटहरी गाउँपालिका 2 कि दिलमाया राजवंशीलाई बिक्री गरेको खुलेको थियो। जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी नायब उपरीक्षक रञ्जन कुमार दाहालले भने बच्चा लैजाने क्रममा 50,000 रुपियाँ दिएको भनेका छन्।
उनले भने रकम अलिक बढी दिए जस्तो देखिन्छ, अनुसन्धान गर्दैछौं। शिशु किनबेचका लागि अस्पतालकै कर्मचारीले डिल गरेको देखिएको उनले बताए। बच्चा बिक्रीमा सहयोग गरेको आरोपमा प्रहरीले अस्पतालकै कर्मचारी सुधा राजवंशी र डाक्टर कर्णको क्लिनिकका कर्मचारी निर्मला यादवलाई पनि पक्राउ गरेको छ। शिशु लिएर जाने परिवारलाई पनि प्रहरी कार्यालय लगिएको छ। उनीहरूलाई थुनामा राख्ने कि नराख्ने भन्ने निर्णय भइ नसकेको डीएसपी दाहालले बताएका छन्। पक्राउ परि लगत्तै डाक्टर कर्ण अस्पताल भर्ना भएका थिए, तर प्रहरीले अस्पतालबाट प्रहरी कार्यालयमा लगेको छ। घटना के हो त? प्रहरीका अनुसार हतुवागढी गाउँपालिका 4 घर भएका 27 वर्षीय गोविन्द राई नाताभित्रकै युवतीसँग प्रेममा थिए। युवतीलाई स्वास्थ्यमा समस्या देखिएपछि गत असार 13 गते गोविन्दले विराटनगर लिएर आए। त्यसबेला उनी 9 महिनाकी गर्भवती थिइन्। विराटनगर अस्पताल चोकबाट पश्चिमतर्फ ग्रीन क्रस अस्पताल नजिकै रहेको दिपेश क्लिनिकमा लगे। क्लिनिकमा प्रसुति तथा स्त्री रोग विशेषज्ञ डाक्टर तपेश्वर लाल कर्णले गर्भवतीको परीक्षण गरे। यो क्लिनिकका सञ्चालक विराटनगरकै नाम चलेका चिकित्सक डाक्टर कर्णकै हो। कोशी अस्पतालको मेडिकल सुपरिन्टेन्डेन्ट पनि भइसकेका उनी अवकाशपछि क्लिनिक सञ्चालन गर्दै आएका छन्। क्लिनिक सञ्चालनसँगै उनले ग्रीन क्रस अस्पतालमा पनि काम गर्दछन्। आफ्नो क्लिनिकमा युवतीको स्वास्थ्य परीक्षणपछि उनले प्रसुतिको समय भएको भन्दै ग्रीन क्रस अस्पतालमा भर्ना गराए। भोलिपल्ट अस्पतालमा नर्मल डेलिभरी मार्फत युवतीले छोरी जन्माइन्, तर शिशुलाई नर्सले लिएर गए। सोही दिन अस्पतालले युवतीलाई डिस्चार्ज पनि गरिदियो। प्रेमी गोविन्दले इटहरी लगेर होटलमा राखे। बच्चाबारे सोद्धा गोविन्दले अस्पतालमा उपचार हुँदैछ भन्ने जवाफ दिए। होटलमा पुगेको 2 दिनपछि अस्पताल जान्छु भन्दै हिँडेका गोविन्द फर्किएनन्। होटलमा अलपत्र परेकी सुत्केरी युवतीलाई आफन्तले सुनसरीकै सोनापुरमा डेरा खोजेर राखिदिए। आफूले जन्माएको छोरी र प्रेमी गायब भएपछि उनले गत साउनमा जिल्ला प्रहरी कार्यालय मोरङमा उजुरी दिइन्। प्रहरीले गोविन्द र डाक्टर कर्णलाई पक्राउ गरे। गोविन्दले बच्चा अस्पतालबाट घर नलगेको बताए भने डाक्टर कर्णले परिवारकै जिम्मा लगाएको दावी गरे। प्रहरीका अनुसार गोविन्दले बच्चा लैजान नचाहेपछि डाक्टर कर्णले कर्मचारी मार्फत बच्चा लैजाने मान्छे खोजेका थिए। त्यसपछि अस्पतालकी कर्मचारी सुधा राजवंशीले बच्चाको खोजी गरिरहेकी महिला दिलमाया राजवंशीलाई डाक्टर कर्णसँग सम्पर्क गराइदिइन्। अस्पताल आएर उनले असार 14 गते नै बच्चा लिएर गइन्। बच्चा लैजाँदा सुरुमा 50,000 रुपियाँ डाक्टरलाई दिएको देखिएको प्रहरीले बताएको छ। बच्चा घरमा लगेको 1-2 दिनपछि जन्डिसको लक्षण देखिएपछि राजवंशी परिवारले विराट मेडिकल कलेजमा जाँच गराए। अस्पतालमा 1 साताको उपचारपछि उनीहरूले डिस्चार्ज गरेर घर लगे। मंगलबार प्रहरीले बच्चालाई उद्धार गर्दा उनको स्वास्थ्य अवस्था सामान्य थियो। बच्चा लैजाने क्रममा 50,000 रुपियाँ दिएको भनेका छन्। रकम अलिक बढी दिए जस्तो देखिन्छ। अनुसन्धान गर्दैछौं, जिल्ला प्रहरी कार्यालय मोरङका डीएसपी रञ्जन दाहालले भने। घरमा लगेपछि शिशु बिरामी भएछन्। त्यसपछि विराट मेडिकल कलेजमा लगेर उपचार पनि गरेको देखियो। संघीय मामला तथा सामान्य प्रशासन मन्त्रालयले 80 जना शाखा अधिकृतलाई एकैपटक गाउँपालिकामा खटाएको छ। मन्त्रालयको कर्मचारी प्रशासन महाशाखाले नयाँ नियुक्ति भएका 6 महिना तालिम सकेका शाखा अधिकृतहरूलाई गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृतका रूपमा खटाएको हो। गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत प्रशासनतर्फको शाखा अधिकृत हुने कानूनी व्यवस्था अनुसार नै नयाँ शाखा अधिकृतहरूलाई खटाइएको स्थानीय तह कर्मचारी प्रशासनका शाखाका उपसचिव खिलराज राईले जानकारी दिए। प्रमुख प्रशासकीय अधिकृत खटाउन उच्च स्तरीय निर्णय हुनुपर्ने भए तापनि मन्त्रालयका सचिव कृष्णहरि पुष्करले सहसचिव हेमराज तामाङलाई शाखा अधिकृत सम्मको सरुवाको जिम्मेवारी प्रत्यायोजन गरेका छन्। नयाँ शाखा अधिकृत सरुवा गर्दा लोकसेवा आयोगको योग्यता क्रमलाई 60% र 6 महिना तालिम लिएकालाई 40% गरी एकमुष्ट योग्यता क्रम निर्धारण गर्यौं। त्यसपछि एकातिर रिक्त गाउँपालिकामा योग्यता क्रम अनुसार छान्न दिएर उनीहरूलाई गाउँपालिकामा पठाएका हौं, उपसचिव राईले भने। मन्त्रालयका अनुसार अब प्रमुख प्रशासकीय अधिकृत रिक्त स्थानीय तहमा 40 भन्दा थोरै रहेको छ। शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। बालुवाटार स्थित ललिता निवास क्याम्प भित्रको सरकारी जग्गा हिनामिना प्रकरणमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरोले 18 अर्ब भन्दा बढी बिगो कायम गरेको छ। संगठित रूपमा जग्गा घोटाला गर्नेहरू विरुद्ध 18 अर्ब बढी बिगो कायम गरेर वकिल कार्यालयमा अनुसन्धान प्रतिवेदन बुझाएको सीआईबीका एकजना अधिकृतले बताएका छन्। मंगलबार प्रहरीले जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा 771 पेज लामो अनुसन्धान प्रतिवेदन बुझाएको हो। सीआईबीले जग्गा घोटालामा संलग्न भएका तर हाल मृत्यु भइसकेकाहरूको सम्पत्तिबाट पनि बिगो भराउनु माग दाबी लिनुपर्ने राय सरकारी वकिललाई दिएको छ। जग्गा घोटालामा संलग्न 21 जनाको मृत्यु भएको छ। संलग्न मध्येका पूर्व मुख्य सचिव माधव घिमिरे दुर्घटनामा परेर त्रिशुलीमा बेपत्ता भएका थिए। उनको अवस्था अझै अज्ञात रहेको छ। ललिता निवासमा आफूले खरिद गरेको जग्गा फिर्ता गर्छु भनेर
48 जनाले निवेदन दिएका छन्। काठमाडौँ महानगरपालिका 31 कमलादी घर भएकी सीपीका खेतान सहित निवेदन दिनेहरूलाई प्रहरीले जग्गा फिर्ता प्रयोजनका लागि मात्र प्रतिवादी कायम गर्न राय दिएको छ। जग्गा फिर्ता लिने प्रयोजन भन्दा बाहेकका 238 जनालाई संगठित कृत्य गरेर जग्गा हिनामिना गरेको कसुरमा प्रतिवादी कायम गरिएको अनुसन्धानमा संलग्न एकजना अधिकृतले बताएका छन्। बालुवाटार स्थित ललिता निवास क्याम्पको 143 रोपनी 6 आना 3 पैसा 3 दाम जग्गा हिनामिना भएको ब्युरोको अनुसन्धान निष्कर्ष छ। सीआईबीले पूर्व उप प्रधानमन्त्री विजय कुमार गक्षेदार सहित 4 जना पूर्व मन्त्रीहरूलाई प्रतिवादी बनाउन राय दिएको छ। बालुवाटारको जग्गा हिनामिना प्रकरणमा संगठित कृत्य गर्ने भूमिकामा पूर्व मन्त्रीहरू संलग्न रहेको केन्द्रीय अनुसन्धान ब्युरोको अनुसन्धान निष्कर्ष रहेको छ। नेपाली कांग्रेसका मन्त्रीहरूको सामूहिक छलफलले प्रधानमन्त्रीलाई बलियो बनाएर जाने निष्कर्ष निकालेको छ। हिजो रक्षा मन्त्रालयमा उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काको नेतृत्वमा बसेको बैठकले प्रधानमन्त्रीलाई बलियो बनाउने निष्कर्ष निकालेको छलफलमा सहभागी मन्त्री सुरेन्द्र आचार्यले बताएका छन्। उनले भने प्रधानमन्त्रीलाई बलियो बनाएर जानुपर्छ, मन्त्रीहरूलाई बीच एक आपसमा परिणाममुखी कामका लागि समन्वय गर्नुपर्छ भन्नेबारे छलफल भयो। छलफलमा उपप्रधानमन्त्री खड्काले पहिलेकै सहमति अनुसार गठबन्धनलाई अगाडि बढाउनु पर्ने बताएका छन्। एमाले अनेक वितण्डा गरिरहेको छ, संसदलाई बन्धक बनाउने अनेक काम भएको छ, एमाले अनेक किसिमका चलखेल गर्दैछ, त्यसमा हामी सचेत हुनुपर्छ खड्काले भनेका छन्। सत्ता गठबन्धनलाई कायम राखेर अगाडि जाने विषयमा गम्भीर छलफल भएको आचार्यले बताएका छन्। उनका अनुसार जनसरोकारका विषयमा मन्त्रीहरू खरो रूपमा उत्रिनु पर्ने विषय छलफल भएको थियो। कांग्रेस मन्त्रीबीच आन्तरिक छलफल गरेर मन्त्री परिषद बैठकमा सहभागी हुने सहमति भएको छ। छलफलमा खड्का सहित कानून मन्त्री धनराज गुरुङ, परराष्ट्र मन्त्री एनपी साउद, स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेत, शहरी विकास मन्त्री सीता गुरुङ, खेलकुद मन्त्री डिग बहादुर लिम्बू, महिला तथा बालबालिका मन्त्री सुरेन्द्र आचार्य र वाणिज्य आपूर्ति मन्त्री रमेश रिजाल सहभागी थिए। अर्थमन्त्री प्रकाश शरण महत विदेशमा रहेकाले छलफलमा सहभागी भएनन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अनुपस्थित भएपछि सिंहदरबारमा बस्ने भनिएको शीर्ष नेताको बैठक हिजो एजेन्डामा प्रवेश नगरी स्थगित भएको छ। तस्करीको सुन छानबिनका लागि गठन गरिने उच्च स्तरीय छानबिन आयोगबारे मस्यौदा समितिले तयार पारेको ड्राफ्टलाई अन्तिम रूप दिन सिंहदरबारमा प्रमुख दलका नेता सम्मिलित बैठक डाकिएको थियो। तर बैठकमा एमाले अध्यक्ष केपी शर्मा ओली स्वास्थ्यको कारण देखाएर अनुपस्थित भएकाले एजेन्डामै प्रवेश नगरी बैठक स्थगित हुन पुगेको हो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमालेसँग विद्रोह गरेर फरक पार्टी गठन गर्नुपर्ने 7 कारण देखाएका छन्। मंगलबारदेखि सुरु भएको पार्टीको 6औं केन्द्रीय कमिटी बैठकमा पेश गरेको प्रतिवेदनमा एमालेसँग विद्रोहको औचित्य पुष्टि गर्ने प्रयास गर्दै एमाले भन्दा 7 कारणले आफ्नो पार्टी फरक रहेको प्रतिवेदनमा दावी गरेका छन्। हामीले विद्रोह गर्नुमा मुलुकलाई प्रतिगमनको भुमारीमा धकेल्ने दक्षिणपन्थी विसर्जनवादका विरुद्ध गरेका थियौं। अर्को शब्दमा भन्नुपर्दा हामीले विद्रोह प्रतिगमनका विरुद्ध गरेका थियौं। अध्यक्ष नेपालले भनेका छन्, प्रतिगमनलाई परास्त गरी जनवादी क्रान्तिका उपलब्धिहरूको रूपमा रहेको संविधान र संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्ने, प्रतिनिधि सभालाई बचाएर पूर्ण कार्यकाल काम गर्न दिने र संविधानलाई क्रियाशील बनाउने हाम्रो विद्रोहको मुख्य लक्ष्य थिए। उनले विद्रोहबाट प्रतिगमन परास्त भएको दावी समेत गरेका छन्। प्रतिगमन परास्त गरिएको छ, संविधान र संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा भएको छ, प्रतिनिधि सभा पुनर्स्थापित भएर पूर्ण कार्यकाल क्रियाशील रहेको छ। हामीले विद्रोह नगरेको भए यी काम हुने थिएनन्। यस अर्थमा हाम्रो विद्रोहको औचित्य पुष्टि भएको छ। अध्यक्ष नेपालले विद्रोहको औचित्य पुष्टि भएको दावी गर्दै भनेका छन्। त्यस्तै अध्यक्ष नेपालले नेपाली कम्युनिस्ट आन्दोलनको हिसाबले तत्कालीन नेकपा एमालेको नेतृत्व गुटमा देखा परेको दक्षिणपन्थी विसर्जनवादी गुटसँग 7 वटा मुख्य भिन्नता रहेको जनाएका छन्। उनले 2063 को आन्दोलनपछि आफ्नो पार्टीले नेपाली जनवादी क्रान्ति आधारभूत रूपमा सम्पन्न भएको भन्ने मान्ने, तर एमालेले नमान्ने भन्दै भिन्नता छुट्याएका छन्। सराङकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। नेपाली कांग्रेसका नेता मीनबहादुर विश्वकर्माले रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी सामाजिक सञ्जालमा मात्रै सीमित रहेको बताएका छन्। हिजो पार्टी केन्द्रीय कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा पार्टीको सूचना संचार तथा प्रचार विभाग प्रमुख समेत रहेका नेता विश्वकर्माले कांग्रेस समाजमा जन्मिएको तर राष्ट्रिय स्वतन्त्र पार्टी भने सामाजिक सञ्जालबाट जन्मिएको जिकिर गरेका हुन्। समाजमा जन्मिएको पार्टी भएको हुनाले
जनताको सेवाको कामलाई निरन्तर अगाडि बढाएको उनको भनाइ छ। नेता विश्वकर्माले कांग्रेस प्रचारमा नभई नागरिकको सेवा गर्ने काममा केन्द्रित भइरहेको बताए। उनले भने समाजबाट जन्मिएका पार्टीहरू समाजमै छन्, सामाजिक सञ्जालबाट बनेका पार्टीहरू अझै सामाजिक सञ्जालमै छन् भन्ने हाम्रो बुझाइ छ। हाम्रो पार्टी समाजमै छ र केही पार्टी सामाजिक सञ्जालमा छन्। प्रचारबाजीबाट मात्रै जाने कि वास्तविक नागरिकसँग काम गर्न जाने। नेता विश्वकर्माले कांग्रेसलाई घिउ र राष्ट्रिय स्वतन्त्र पार्टीलाई घिउको वासनासँग तुलना समेत गरेका छन्। उनले नागरिकको बीचमा गएर काम गरेको हुनाले नै अहिले पनि कांग्रेस देशको सबैभन्दा ठूलो दल बन्न सफल भएको उनले जिकिर समेत गरेका छन्। यस्ता सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसले समुदायमा कांग्रेस कार्यक्रम तत्कालका लागि स्थगित गरेको जनाएको छ। भर्खरै सम्पन्न केन्द्रीय कार्य समितिले भदौ 10 देखि 24 गतेसम्मका लागि तय गरेको कार्यक्रम स्थगित गर्ने निर्णय भएको जानकारी गराएको हो। अविरल वर्षा, बाढी, पहिरो, डेंगी तथा आँखा पाक्ने रोगबाट व्यक्ति र समुदाय नै गम्भीर रूपमा प्रभावित भएकाले उनीहरूको सेवामा जुट्न पार्टीका संगठनहरूलाई आह्वान गर्दै अर्को निर्णय नभएसम्मका लागि त्यो कार्यक्रम स्थगन गर्ने निष्कर्षमा पुगेको पार्टीका सूचना संचार तथा प्रचार विभाग प्रमुख मीनबहादुर विश्वकर्माले बताएका छन्। कांग्रेसले साउन 20 देखि 30 गतेसम्म सञ्चालन गरिएका पार्टीको विशेष आन्तरिक अभियान पनि सफलतापूर्वक सम्पन्न भएको उल्लेख गर्दै त्यस अभियानमा संलग्न पार्टी नेता र कार्यकर्तालाई आभार व्यक्त गरेको छ। पार्टीको सूचना संचार तथा प्रचार विभाग प्रमुख विश्वकर्माले त्यो अभियानले पार्टीको संगठनलाई चुस्त बनाउन पनि महत्वपूर्ण काम गरेको बताएका छन्। त्यो अभियानका लागि कांग्रेसले पार्टीका संसद बाहेकका केन्द्रीय पदाधिकारी तथा सदस्यहरूलाई सबै जिल्लामा केन्द्रीय प्रतिनिधिको रूपमा परिचालन गरेको जनाएको छ। पोखरा महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्यामकृष्ण थापाले पोखरा महानगरमा सुशासन र विकासका लागि सामूहिक प्रयास हुनुपर्नेमा जोड दिएका छन्। कर्णाली प्रदेशबाट पोखरा महानगरमा सरुवा भएर आएका थापालाई पोखरा महानगर सार्वजनिक लेखा समितिको 30औं बैठकमा हिजो स्वागत गर्दा उनले सो कुरा बताएका हुन्। प्रमुख प्रशासकीय अधिकृत थापाले पदाधिकारी, कार्यपालिका सदस्य, शाखालाई बोलाउने, सोधपुछ गर्ने, निर्देशन दिने समेतको अधिकार सार्वजनिक लेखा समितिमा निहित रहेको उल्लेख गर्दै सकारात्मक भावका साथ प्रयोग गर्न सार्वजनिक लेखा समितिलाई सुझाव दिएका छन्। उनले स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम, मलेप, अख्तियार र प्रहरीको समेत भूमिकामा रहेको लेखा समितिले सुशासन र सार्वजनिक सम्पत्तिको संरक्षणमा समेत पालिका सरकारलाई आवश्यक लिखित निर्देशन दिन सक्नुपर्ने सुझाव दिएका छन्। प्रमुख प्रशासकीय अधिकृत थापालाई लेखा समिति संयोजक झपट राणा भट्टले कार्यविधि हस्तान्तरण गरेका थिए। पोखरा महानगरपालिका सार्वजनिक लेखा समितिका संयोजक झपट बहादुर राणा भट्टको अध्यक्षतामा बैठक बसेको थियो। पाल्पामा ट्र्याक्टर दुर्घटना हुँदा एकजनाको ज्यान गएको छ। दुर्घटनामा 5 जना घाइते भएका छन्। माथागढी गाउँपालिका 2 बास्टारी झडेवा सडकको भित्री खण्डमा अस्ति बेलुकी भएको दुर्घटनामा माथागढी 2 दोहोराका 38 वर्षीय वेद प्रसाद भुषालको ज्यान गएको जिल्ला प्रहरी कार्यालय पाल्पाले जनाएको छ। मध्यपुर थिमी नगरपालिका 2 सानो ठिमी स्थित बाल सुधार गृहबाट सोमबार फरार भएका मध्ये प्रहरीले हिजो थप 10 जनालाई पक्राउ गरेको छ। सोमबार दिउँसो सुधार गृहको पछाडिको गेट भत्काएर भागेका 221 जना बन्दी मध्ये प्रहरीले पक्राउ गर्न बाँकी 17 जना मध्ये हिजो दिनभर 10 जना पक्राउ गरेको प्रहरी परिसर भक्तपुरका प्रहरी परीक्षक प्रजित केसीले जानकारी दिए। फरार रहेका मध्ये सोमबार रातिसम्ममा 104 जनालाई पक्राउ गरेको र हिजो थप 10 जनालाई उपत्यकाका विभिन्न ठाउँबाट पक्राउ गरेको उनले जानकारी दिए। बाँकी 7 जना पनि आजसम्म पक्राउ गरिसक्ने उनले बताएका छन्। जिल्ला प्रहरी कार्यालय रामेछापबाट 2077 जेठ 29 गते 18 वर्षको उमेरमा 5 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको अभियोगमा सजाय भुक्तान गर्न बाल सुधार गृह सानो ठिमीमा ल्याइएका रामेछापको मन्थली नगरपालिका 3 कठजोरका 21 वर्षीय कमल बस्नेतको उच्च ज्वरो लगायतका कारण आइतबार बिहान मृत्यु भएपछि सुधार गृहमा सुरु भएको घटनाले सोमबार भयावह रूप लिएको थियो। सोमबार दिउँसो घरेलु हतियार लिएर गेट भत्काएर बाहिर निस्किएका बन्दीले प्रहरीलाई लखेड्दै कुट्ने गरेपछि प्रहरीले 2 राउन्ड अश्रु ग्यास प्रहार गर्नुका साथै 3 राउन्ड गोली चलाएको थियो। घटना 19 सुरक्षाकर्मी र 10 जना बन्दी गरी 29 जना घाइते भएका छन्। केही घाइते उपचार पश्चात फर्किएको र बाँकीको उपत्यकाका विभिन्न अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। सुधार गृहबाट उपचारका लागि नागरिक अस्पताल पुर्याएपछि मृत्यु भएका बस्नेतको अझै शव परीक्षण भएको छैन। मृतकका परिवार तथा आफन्तले प्रहरीमा जाहेरी नदिएकै कारण शव परीक्षण हुन नसकेको प्रहरी परीक्षक केसीले जानकारी दिए। उनले मृतकका परिवारसँग भएको छलफलमा आज जाहेरी दिने र त्यसपछि शव परीक्षण गर्ने तयारी भएको जानकारी दिएका छन्। सुधार गृहभित्र आइतबारबाट भएको घटनाले उग्र रूप लिएपछि 3 दिनदेखि त्यहाँ रहेका बालबालिका भने त्रसित रहेका छन्।
यसैबीच आइतबारको घटनापछि जिल्ला सुरक्षा समितिका संयोजक एवं प्रमुख जिल्ला अधिकारी खगेन्द्र प्रसाद रिजालको अध्यक्षतामा बसेको बैठकले घटनाबारे यथार्थ बुझ्न सहायक प्रमुख जिल्ला अधिकारी डोरेन्द्र प्रसाद निरौलाको नेतृत्वमा गठन गरेको छानबिन समितिले हिजोदेखि काम सुरु गरेको छ। घटनाको अनुसन्धान तथा छानबिन गरी सत्य तथ्य ल्याउन सहायक सिडिओ निरौलाको नेतृत्वमा प्रहरी परिसर भक्तपुरका प्रहरी नायब परीक्षक वसन्त पाठक, जिल्ला प्रशासन कार्यालयका अधिकृत अशोक कुमार पोखरेल, सदस्य सचिव र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका अधिकृत प्रतिनिधि सदस्य रहेको छानबिन समिति गठन गरेकोमा त्यस समितिले हिजैदेखि आफ्नो काम सुरु गरेको प्रमुख जिल्ला अधिकारी रिजालले जानकारी दिएका छन्। इन्जिनियरिङ अध्ययन संस्थानले 4 वर्ष स्नातक तहको शुल्कमा भारी मात्रामा वृद्धि गरेपछि विद्यार्थीहरू आन्दोलित बनेका छन्। 4 वर्ष बीई तथा बी आर्क तर्फको शुल्कमा भारी मात्रामा वृद्धि भएपछि डिन कार्यालय अगाडि विद्यार्थीहरूले धरना दिएका हुन्। सोभियु थापाथली क्याम्पसले बढाएको शुल्क सार्वजनिक गरेसँगै विरोध प्रदर्शन भएको हो। सोभियु सभापति पुष्कर विक्रम शाहीले तत्काल बढाइएको शुल्क फिर्ता लिनुपर्ने बताए। 24 घण्टाभित्र बढाएको शुल्क फिर्ता नलिए चर्को आन्दोलन गर्ने उनले जानकारी दिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन साउदी अरब प्रस्थान गरेका छन्। राप्रपा निकट प्रवासी नेपाली एकता समाज पानसको कार्यक्रमका लागि अध्यक्ष लिङ्गदेन साउदी अरब गएका हुन्। राप्रपा प्रवक्ता मोहन श्रेष्ठले दिएको जानकारी अनुसार साउदी अरब र युएईमा पानसको कार्यक्रम छ। यी कार्यक्रममा सहभागी हुन अध्यक्ष लिङ्गदेन मंगलबार त्यसतर्फ प्रस्थान गरेको उनले बताएका छन्। अध्यक्ष लिङ्गदेन साउदी अरबमा रहँदा जेद्दा, दमाम र रियाद लगायतका ठाउँमा नेपाली सङ्घ संस्था एवं नेपाली समुदायसँग भेटघाट गर्ने कार्यक्रम रहेको छ। उनी भदौ 12 गते स्वदेश फर्कने बताइएको छ। दाङमा अपहरणपछि बन्धक बनाई कुटपिट गरेको आरोपमा 7 जना पक्राउ परेका छन्। घोराई उपमहानगरपालिका 13 सेवारका 41 वर्षीय जित बहादुर विकलाई आइतबार राति अपहरण गरी कुटपिट गरिरहेको अवस्थामा 7 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा घोराई 19 का 32 वर्षीय दीपक सुनार, 24 वर्षीय हिरा सुनार, 23 वर्षीय जीवन सुनार, 20 वर्षीय मनोज घरती मगर, 34 वर्षीय खिमबहादुर घरती मगर र 2 जना नाबालिग रहेको जिल्ला प्रहरी कार्यालय दाङका डीएसपी राजन कुमार गौतमले बताएका छन्। डीएसपी गौतमका अनुसार गत आइतबार राति विकलाई अपहरण गरी रा 4131 नम्बरको अटो रिक्सामा राखेर घोराई 19 थकाली टोली स्थित दीपक सुनारको खाली घरमा पुर्याएका थिए। त्यहाँ उनलाई कुटपिट गरी घाइते बनाएको अवस्थामा फेला पारेको प्रहरीले बताएको छ। घाइते विकको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको छ। पक्राउ परेकाहरूले घाइते विकले पैसा चोरी गरेको आरोपमा अपहरण शैलीमा बन्धक बनाई कुटपिट गरेको प्रहरी समक्ष बयान दिएका छन्। डीएसपी गौतमले पक्राउ परेका विरुद्ध अपहरण, शरीर बन्धक र ज्यान मार्ने उद्योगमा जिल्ला अदालतबाट 5 दिनको म्याद लिएर थप अनुसन्धान भइरहेको बताएका छन्। चितवन राष्ट्रिय निकुञ्ज हुँदै बग्ने राप्ती र नारायणी नदीमा माछा मार्नका लागि 192 जनाले अनुमति पाएका छन्। परम्परागत रूपमा माछा मार्दै आएका उनीहरूको अनुमति पत्र निकुञ्जले नवीकरण गरेको हो। निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारीका अनुसार अनुमति पत्र लिनेमा बोटे, माझी, मुसहर, कुमाल, थारू समुदायका रहेका छन्। उनले भने अनुमति लिनेको संख्या 200 पुग्ने देखिन्छ। गत वर्षहरूमा पनि सोही हाराहारीले अनुमति लिएर माछा मार्दै आएका थिए। नदी किनारमा बसोबास गरेर नदीमा आश्रित उनीहरूको हरेक वर्ष अनुमति पत्र नवीकरण गर्ने गरिन्छ। निकुञ्जले नदीमा माछा मार्न खुलाएसँगै अनुमति पत्र नवीकरण गर्ने गरेको उनले बताए। उनले भने वैशाखदेखि असारसम्म नदीमा माछा मार्न रोक लगाइएको थियो। साउनबाट माछा मार्न खुला गरेसँगै नवीकरण सुरु गरिएको हो। आफ्नै 14 वर्षीय नातिनीलाई जबरजस्ती करणी गरी गर्भवती बनाएको आरोपमा इलामका एक व्यक्ति पक्राउ परेका छन्। 65 वर्षीय ती व्यक्तिले आफ्नै छोरीकी छोरीलाई 1 वर्ष यता करणी गर्दै आएको र उनको 4 महिनाको गर्भ रहेको खुलेको जनाइएको छ। 2 दिन अघि पक्राउ गरिएका ती व्यक्तिलाई जिल्ला अदालतबाट म्याद थप गरी अनुसन्धान सुरु गरिएको जिल्ला प्रहरी कार्यालय इलामले जनाएको छ। पछिल्लो 1 वर्ष यता बालिकालाई पटक पटक करणी गरेको र गर्भ समेत रहेको पीडितको स्वास्थ्य जाँचबाट थाहा भएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रकाश जगेबुले बताएका छन्। आरोपित व्यक्तिलाई जिल्ला प्रहरी कार्यालयको हिरासतमा राखेर अनुसन्धान सुरु गरेको जनाइएको छ। आर्थिक मन्दीको प्रभाव बजार उत्पादनमा पर्दा यसको असर बैंकहरूको कर्जा लगानीमा समेत देखिएको छ। आर्थिक वर्ष 2079-80 मा बैंकहरूको कर्जा लगानी 9.3% ले घट्न पुगेको छ। नेपाल राष्ट्र बैंकका अनुसार 2080 असार मसान्तसम्म बैंकहरूले कुल 57 खर्ब 70 अर्ब रुपैयाँ निक्षेप सङ्कलन गर्दा 48 खर्ब 79 अर्ब 27 करोड रुपैयाँ मात्र कर्जा लगानी गरेका छन्। अघिल्लो वर्ष बैंकहरूले 51 खर्ब 58 अर्ब 12 करोड रुपैयाँ निक्षेप सङ्कलन गरेर 47 खर्ब 9 अर्ब
13 करोड रुपैयाँ कर्जा लगानी गरेका थिए। समीक्षा वर्षमा बैंक तथा वित्तीय संस्थाहरूबाट निजी क्षेत्रमा प्रभावित कर्जा 3.8%ले बढेको छ। यद्यपि अघिल्लो वर्ष यस्तो कर्जा 13.1%ले बढेको थियो। बैंक तथा वित्तीय संस्थाहरूबाट निजी क्षेत्रमा प्रभावित कर्जा मध्ये गैर वित्तीय संस्थागत क्षेत्रतर्फ प्रभाव भएको कर्जाको अंश अधिकतम 62.7% र व्यक्तिगत तथा घर परिवार क्षेत्रतर्फ प्रभाव भएको कर्जाको अंश 37.3% रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो अंश क्रमशः 63.3% र 36.7% रहेको थियो। समीक्षा वर्षमा निजी क्षेत्रतर्फ प्रवाहित कर्जा मध्ये वाणिज्य बैंकहरूको कर्जा प्रवाह 3.5%ले, विकास बैंकहरूको कर्जा प्रवाह 7.6%ले र वित्त कम्पनीहरूको 0.6%ले बढेको छ। 2080 असार मसान्तमा बैंक तथा वित्तीय संस्थाहरूको लगानीमा रहेको कर्जा मध्ये 68% कर्जा घर जग्गाको धितोमा र 11.6% कर्जा चालु सम्पत्ति कृषि तथा गैर कृषिजन्य वस्तुको धितोमा प्रभाव भएको छ। 2079 असार मसान्तसम्म यस्तो धितोमा प्रभावित कर्जाको अनुपात क्रमशः 66.4% र 12.3% रहेको थियो। आर्थिक वर्ष 2079-80 मा बैंक तथा वित्तीय संस्थाहरूको कृषि क्षेत्रतर्फको कर्जा 6.8%ले, औद्योगिक उत्पादन क्षेत्रतर्फको कर्जा 8.3%ले, यातायात सञ्चार तथा सार्वजनिक सेवा क्षेत्रतर्फको कर्जा 21%ले, थोक तथा खुद्रा व्यापार क्षेत्रतर्फको कर्जा 3.9%ले र सेवा उद्योग क्षेत्रतर्फको कर्जा 3.7%ले बढेको छ। यस्तै समीक्षा वर्षमा बैंक तथा वित्तीय संस्थाहरूबाट प्रभावित अद्यावधिक कर्जा 32%ले, रियल इस्टेट कर्जा, व्यक्तिगत आवासीय घर कर्जा समेत गरी 5.6%ले र हायर पर्चेज कर्जा 1.3%ले बढेको छ भने ट्रस्ट रिसिट आयात कर्जा 6.2%ले, ओभरड्राफ्ट कर्जा 67.7%ले, डिमान्ड तथा चालु पुँजी कर्जा 13.2%ले, मार्जिन प्रकृति कर्जा 5.2%ले घटेको छ। तपाईमा अब बाँकी खबरहरू। गण्डकी प्रदेश सरकारले शिक्षा सेवा तर्फका 6 जनाको सरुवा गरेको छ। साउन 32 को निर्णय भन्दै हिजो सरुवाको सूची सार्वजनिक गरिएको। यसअघि सामान्य प्रशासन, लेखा, इन्जिनियरिङ, वन, कृषि, लेखा सम्मको सूची सार्वजनिक भइसकेको छ। यो सँगै मुख्यमन्त्री तथा मन्त्री परिषदले यो वर्षका लागि गर्ने सरुवा सकिएको छ। अब मन्त्रालय भित्रैमा सरुवा मिलान हुनेछन्। सरुवा संशोधनका लागि निवेदन परेको र ती निवेदन विचाराधीन रहेका छन्। सरकारले प्रशासनका 73, स्वास्थ्यका 20, लेखाका 76, वनका 40, कृषिका 28, इन्जिनियरिङ ऊर्जाका 24 र इन्जिनियरिङ भौतिकका 15 गरी 276 जनाको सरुवा गरेको हो। वन, कृषि र इन्जिनियरिङको सरुवाका लागि ठूलो कसरत भएकोमा प्रशासनको सरुवामा पनि उस्तै हानथाप भएको थियो। तयार गरिएको सूचीमा पटक पटक संशोधन गरेर मंगलबार दिउँसो मात्र सूची सार्वजनिक गरिएको थियो। निजामती कर्मचारी संगठनका नेताको 1 वर्ष नपुगी सरुवा गरिएको भन्दै बदरका लागि दबाब आएपछि सूची सार्वजनिक नहुँदै संशोधन गरिएको हो। मंगलबारै प्रशासनका 75 जना सरुवा भएको सूची सार्वजनिक गरिएको छ। शिक्षाका सरुवा भएका मध्ये उपसचिव नेपाल हरि राणाभाट शिक्षा तालिम केन्द्र तनहुँबाट सामाजिक विकास मन्त्रालयमा आएका छन्। नारायण पौडेल शिक्षा विकास निर्देशनालयबाट गण्डकी प्रदेश प्रशिक्षण प्रतिष्ठानमा सरुवा भएका छन्। गण्डकी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम प्रतिष्ठानबाट सामाजिक विकास मन्त्रालयमा आएका छन्। मन्त्रालयका उपसचिव घनश्याम पौडेल शिक्षा विकास निर्देशनालयमा सरुवा भएका छन्। 2 वर्षको मापदण्ड भनिए पनि सामाजिक मन्त्रालयमा अड्डै जमाएर लामो समयदेखि कार्यरत केही कर्मचारी हलचल नहुँदा शिक्षा समूहमा असन्तुष्टि सुनिएको छ। यसैगरी शाखा अधिकृत कृष्ण प्रसाद पौडेल शिक्षा विकास निर्देशनालयबाट नवलपुरको सामाजिक विकास मन्त्रालयमा र सामाजिक विकास कार्यालय मुस्ताङका रामचन्द्र ढुङ्गानाको शिक्षा विकास निर्देशनालयमा सरुवा भएको जनाइएको छ। चराङपुर खबरमा अब विदेशका खबर। खडेरीका कारण करिब 2,50,000 श्रीलङ्कालीहरूले पिउने पानीको अभाव भोगिरहेका छन्। श्रीलङ्काको विपद व्यवस्थापन केन्द्र डीएमसीले यसबारे हिजो सार्वजनिक जानकारी गराएको हो। डीएमसीले आफ्नो पछिल्लो प्रतिवेदनमा देशको उत्तरी र पूर्वी प्रान्तहरू खानेपानीको समस्याले सबैभन्दा बढी प्रभावित क्षेत्र भएको बताएको छ। यसअघि श्रीलङ्काको राष्ट्रिय पानी आपूर्ति र ड्रेनेज बोर्डले शुद्ध पिउने पानी आपूर्ति गर्ने क्षमता 9% झारेकाले जनतालाई पानी कम प्रयोग गर्न आग्रह समेत गरेको थियो। मौसम विज्ञान विभागले असोजसम्म खासै वर्षा नहुने जनाएको छ।
उत्तरी ग्रीसको जंगलमा लागेको डढेलोका कारण हिजो 18 जना मानिस मृत फेला परेका छन्। उनीहरूको शव अलेक्जान्ड्रो पोलिस शहर नजिकै भेटिएको थियो। स्थानीय अधिकारीहरूले जनाए अनुसार उनीहरू आप्रवासीहरू हुन सक्ने सम्भावना रहेको छ। उनीहरू अवैध रूपमा देश प्रवेश गरेको हुन सक्ने ग्रीक राष्ट्रिय प्रसारक ERT-ले उल्लेख गरेको छ। अलेक्जान्ड्रो पोलिस नजिकको जंगलमा लागेको आगो चौथो दिन पनि नियन्त्रण बाहिर रहेको पाइएको छ। सोमबार राति र मंगलबार बिहानै धुवाको बाक्लो तुवालोले ढाकेपछि नगरको अस्पताललाई पनि खाली गराएको थियो। सो क्रममा बिरामीहरूलाई जहाजबाट अन्य अस्पतालहरूमा सारिएको ग्रीक राष्ट्रिय समाचार एजेन्सी AMANA-ले जानकारी दिएको छ। मलेसियामा भएको 4 देश सम्मिलित महिला क्रिकेट सिरिजमा हङकङ विरुद्धको खेलमा नेपाल 6 विकेटले विजयी भएको छ। हङकङबाट पाएको 85 रनको विजयी लक्ष्य नेपालले 15.5 ओभरमा 4 विकेट गुमाउँदै पूरा गरेको हो। नेपालका लागि सम्झना खड्का 36 बलमा 5 चौका सहित सर्वाधिक 36 रन बनाउँदै अभिजित रहिन्। ओपनरका रूपमा गएकी पूजा महतोले 18 बलमा 16 रन जोडिन्। उनी कप्तान क्यारी चानको बलमा होल्ड हुन पुगेकी हुन्। सराङकोट खबरको अन्त्यमा अब मौसम। देशका धेरै जसो पहाडी क्षेत्रमा पानी परिरहेको छ। मनसुन थप सक्रिय भएसँगै हिजोदेखि नै धेरै ठाउँमा पानी परिरहेको हो। भोलि पनि मौसम यस्तै रहने सम्भावना रहेको मौसमविद सजिना साक्यले बताएकी छन्। आज दिउँसो लुम्बिनी र सुदूरपश्चिम प्रदेशका 1-2 ठाउँमा ठूलो पानी पर्ने मौसमविद साक्यले जानकारी दिएकी छन्। उनका अनुसार राति भने कोशी मधेस र गण्डकी प्रदेशका 1-2 ठाउँमा ठूलो पानी पर्ने सम्भावना छ। भोलि पनि कोशी बागमती गण्डकी लुम्बिनी र सुदूरपश्चिम प्रदेशका 1-2 ठाउँमा ठूलो पानी पर्ने मौसमविदहरूले बताएका छन्। पानी परेका क्षेत्रमा बाढी पहिरोको जोखिम रहेकाले सावधानी अपनाउन मौसमविदहरूले आग्रह समेत गरेका छन्। सराङकोट शुभ बिहानी खबरको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक। अनुगमन टोली आएको सुइँको पाएपछि कालीमाटी र बल्खुका प्याज व्यापारीहरू भागाभाग। सबै जिल्ला प्रशासन र पालिकालाई अनुगमन गर्न वाणिज्य विभागको निर्देशन। गण्डकीको वन विधेयकमा पालिकाको आपत्ति अधिकार खोज्न खोजेको आरोप। गण्डकी प्रदेशका 276 जना कर्मचारीको सरुवा। विराटनगरको ग्रीन क्रस अस्पतालबाट बेपत्ता शिशुको उद्धार। बिक्री गरेको आरोपमा डाक्टर पक्राउ। ललिता निवास प्रकरणमा 18 अर्ब भन्दा बढी बिगो कायम। 48 जनाले जग्गा फिर्ता गर्ने। कांग्रेसका मन्त्रीहरूको सामूहिक छलफल। एमालेको चलखेलबारे सचेत। प्रधानमन्त्रीलाई बलियो बनाउने निष्कर्ष। एमाले अध्यक्ष ओलीलाई ज्वरो आएपछि एजेन्डामा प्रवेश नै नगरी शीर्ष नेताको बैठक स्थगित। माधव नेपालद्वारा एमालेसँग विद्रोह गर्नुपर्नाको पुष्टि। पाल्पामा ट्र्याक्टर दुर्घटना हुँदा 1 जनाको ज्यान गयो, 5 जना घाइते। सानो ठिमी स्थित बाल सुधार गृह घटनाको अपडेट। फरार मध्ये थप 10 जना पक्राउ। अझै सब परीक्षण भएन। इन्जिनियरिङ शुल्क बढाएपछि डिन कार्यालय अगाडि विद्यार्थीको धरना। शुल्क फिर्ता नलिए चर्को आन्दोलन गर्ने चेतावनी। राप्रपा अध्यक्ष राजेन्द्र लिङदेन साउदी अरब प्रस्थान। भदौ 12 गते स्वदेश फर्कने। समुदायमा कांग्रेस कार्यक्रम तत्कालका लागि स्थगित। दाङमा अपहरणपछि बन्धक बनाएर कुटपिट गरेको आरोपमा 7 जना पक्राउ। 192 जनालाई राप्ती र नारायणी नदीमा माछा मार्न अनुमति। इलाममा नातिनीलाई जबरजस्ती गर्ने हजुरबुबा पक्राउ। हिरासतमा राखेर अनुसन्धान सुरु। खडेरीका कारण श्रीलंकामा पिउने पानीको अभाव। ग्रीसमा डढेलोका कारण 18 जनाको मृत्यु। मलेसियामा भएको 4 देशीय महिला क्रिकेट सिरिजमा हङकङमाथि नेपालको शानदार जित। र धेरैजसो क्षेत्रमा आज पनि हल्कादेखि मध्यम वर्षा। 1-2 ठाउँमा ठूलो पानी पर्ने सम्भावना। अवस्था अहिलेलाई सराङकोट शुभ बिहानी खबरहरूको क्रम यही सकिएको छ। अबको केही बेरमा नेपाली बहस लिएर उपस्थित हुने नै छौं। तबसम्मको लागि प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथक बिदा चाहन्छु। नमस्कार, शुभ दिन।